सरकारले भारतसँग जी टूजी प्रक्रियाबाट तीस हजार मेट्रिक टन युरिया मल खरिद गर्न सम्झौता गरेको छ जसमध्ये हालसम्म उन्नाइस हजार पाँच सय बोरा मल मात्र नेपाल भित्रिएको छ मल आइपुगे पनि सरकारको उदासीनताका कारण मल वितरणमा ढिलाइ भइरहेकोले किसानहरू मर्कामा परेका छन् बिरगंज प्रादेशिक कार्वालय स्थित कृषि सामग्री कम्पनी लिमिटेडमा आएको उन्नाइस हजार पाँच सय बोरा मल अहिले गोदाममा थन्किरहेको छ जीटुजी प्रक्रियाबाट खरिद भई आएको यो मल गहुँ बालीका लागि आवश्यक भए पनि सम्बन्धित निकायबाट हुने गरेको कमजोरीका कारण मल गोदाममा थन्किरहँदा किसानहरू भने मलका लागि हाहाकार गरिरहेका छन् बाली छ हामी मल पाउन सकेका त्यो मल नपाउनु कारण चाहिँ त्यसको जिम्मेवार को हो कृषि संस्थान हो कि डिलरहरू गाउँघरको डिलरहरू हो कि नेपाल सरकारको कमी हो त्यो हामी बुझ्न सकिरहेको छैनौँ यसअघि मल बोकेका ट्रकमा स्थानीय जनप्रतिनिधिले अवरोध गरेपछि मात्रै पर्साका किसानले मल पाएका थिए मल अभाव हुन नदिन भन्दै सरकारले ल्याउन लागेको तिस हजार मेट्रिक टन मध्ये भारतको राष्ट्रिय केमिकल फर्टिलाइजर कम्पनी आरसिएफ मार्फत तेस्रो मुलुकबाट खरिद गरी कोलकाता बन्दरगाह हुँदै उन्नाइस मेट्रिक टन मल बल्ल नेपाल आइपुगेको हो अहिले पाँच हजार मेट्रिक टन मल भन्सार कार्यालयमा आएको छ त्यो भन्सार पास गरेर हाम्रो गोदाममा हामीले प्राप्त गरेका मल र्ताले पैतिस दिनभित्र रहे पनि यही गतिमा आए अझै कति समय लाग्छ भन्ने यकिन छैन सरकारले हरेक वर्ष किसानकै लागि भनेर मल खरिद गर्छ तर किसानहरूले भने समयमा मल नपाउने समस्याले आजित छन् वितरण प्रणाली चुस्त नहुँदा मुलुक भित्री सकिएको मल पनि किसानसम्म पुग्ने बेलासम्म नपुग्दा समस्या हुने गरेको छ कान्ति पुर समाचारका लागि पङ्कज श्रेष्ठको साथमा माधुरी महतो बिरगन्ज पर्सा